मरेपछि त मान्छेले तर्छौला, मरेपछि कुन गतिमा जाला थाहा छैन, त मर्नुभन्दा अगाडि नै परम धाम जाने हो। हाम्रा सम्पूर्ण हिन्दू सम्प्रदायहरूमा के छ भन्दाखेरि हामी स्वर्ग जाने भन्छौँ। कहाँबाट आउनुभएको थियो र स्वर्ग जाने मात्र कुरा गरेर हुन्छ? आएको चाहिँ कहाँ हो? हजुरहरू यहाँ बसेर घर जाने भन्नुहुन्छ। मैले हजुरहरूलाई सोध्न पाउँछु नि त, हजुरहरू कहाँबाट आउनुभएको थियो र घर जाँदै हुन्छ? हजुरहरूको घर कहाँ कहाँ हो भन्न पाउँछ नि। आदरणीय भक्तजन, हामी कहीँ थियौँ त्यस कारणले यहाँ आएका छौँ, कहीँ नभएका भए यहाँ आउँदैन थियौँ। हजुर घरभित्रका व्यक्ति पनि यहाँ आएर बस्दै हुनुहुन्छ भने उहाँ पनि घरभित्रबाट, योभन्दा अगाडि कहीँबाट आउनुभएको, पहाडबाट आउनुभयो, लमजुङबाट आउनुभयो होला, अथवा कतैबाट काभ्रेबाट आउनुभएको थियो होला। यहाँ कहीँबाट हामी आएका थियौँ, त्यस कारणले अहिले हामी फेरि जाँदैछौँ। आदरणीय भक्तजन, हामी खालि स्वर्ग जाने भन्छौँ, स्वर्ग जाने, वैकुण्ठ जाने। भजनमा पनि हामी भन्छौँ नि, स्वर्ग जाउँला, भजन कीर्तन गरेर स्वर्ग जाउँला, प्रभु नाम गाएर स्वर्ग जाउँला भन्छौँ। तर स्वर्ग जाने मात्र होइन, आएका थियौँ कहाँबाट, यो मूल कुरा है। त्यसैले आत्मानम विद्धि, हामीले हरेक कुरालाई म को हुँ भन्ने कुरा बुझ्नु पर्यो। हामी आएका यहाँ हौँ। यसैले कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा एउटा कुरा, हजुर धेरै मौलिक विषयहरू हामी सुन्दै जानेछौँ। एउटा संसारमा हामी सबै शुद्ध सनातन धर्मका अनुयायीहरू हौँ। हाम्रा शास्त्रले सबै कुरा बताएको छ। हामी कहाँबाट आएका थियौँ, कहाँ जान्छौँ भन्ने कुरा हाम्रो गुण र स्वभावको आधारमा आफै छुट्टिन्छ, झल्किन्छ। तर हामीहरूले यति नै बुझ्यौँ, हामी जाने मात्र भन्छौँ, हामी आएको कुरा पनि बुझ्नु पर्दछ। यसैले कहाँबाट आएका भन्ने कुरा चाहिँ तिनै शास्त्रको आधारमा महामती प्राणनाथजी महाराजले भन्नुभयो, हामी कोही परम धामबाट आएका छौँ, हामी कोही अक्षरधामबाट आयौँ, कोही गोलोक धामबाट आयौँ, कोही नारायणको धामबाट आयौँ, कोही स्वर्गबाट आयौँ, कोही नर्कबाट, सबै ठाउँबाट आयौँ। त्यसैले गीतामा पनि श्रीकृष्णले भन्नुभयो, ऊर्ध्वम गच्छन्ति सत्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। ऊर्ध्वम गच्छन्ति सत्वस्था, सत्वगुणी व्यक्तिहरू माथिल्ला लोकहरूमा जान्छन्। स्वर्ग वैकुण्ठादि या त्योभन्दा पर गोलोक आदि अक्षर परमधाम आदि लोकहरूमा जान्छन्। मध्ये तिष्ठन्ति राजसा, राजसी व्यक्तिहरू यही लोकमा बस्छन्। अनि जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति, जसको स्वभाव जसको व्यवहार तामसी वृत्तिको छ त्यो तलतिर जान्छ। अथवा ऊ सधैँभरि यो संसारमा रहँदै पनि उसको सोचाइ जहिले पनि तल हुन्छ नि, हो त्यसलाई चाहिँ नर्क जाने भनेको अथवा तल जाने भनेको सोचाइ नि। आदरणीय भक्तजन, जहिले पनि सोचाइ माथि राख्नुपर्छ। उद्देश्य के लिनु? उडी छुनु चन्द्र एक, बालकृष्णसम। हामीले उद्देश्य लिन्छौँ नि, साधारण उद्देश्य, ठुलो उद्देश्य, गहकिलो राम्रो उद्देश्य लिउँ न हामी। लक्ष्मीप्रसाद देवकोटाले पनि अन्तिम समयमा राम्रो उद्देश्यको कुरा बताउनु भएको छ। हामी त्यो बताउनेछौँ। आदरणीय भक्तजन, के बताउनु भयो? आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक भन्दै हुन्छ नि। उद्देश्य कहाँको लिनुभयो? कति ठुलो उद्देश्य भयो। यसैले समादरणीय भक्तजन, उद्देश्य ठुलो लिने। हामीलाई शास्त्रले सबै कुरा बताएको छ, तर हामीले कति त्यसलाई बुझेका छौँ र कति त्यसलाई जीवनमा व्यवहारमा परिणत गरेका छौँ, यो महत्त्वपूर्ण कुरा हो। यसैले शास्त्रले बताएको सबै कुरालाई हामी 7 दिनसम्म संक्षिप्त रूपमा, अब यो श्रीमद् भागवत 7 दिनमा, श्रीमद् तारतम सागर 7 दिनमा सकिने होइन। यो त एक शब्दको अर्थ यदि विस्तृत रूपमा व्याख्या गर्दै गयो भने 7 दिनसम्म पनि पुग्दैन, 7 दिन पनि थोरै हुन्छ। यो 7 दिनमा त राजा परीक्षितलाई भागवत, उनको त 7 दिन थियो नि, हाम्रा पनि 7 बार छन्, राजा परीक्षितको पनि 7 दिन मात्र थियो उनको आयु अथवा उनको बाँच्ने समय। उनलाई श्राप लागिसकेको छ। त्यो 7 दिनभित्र उनको उद्धार गर्नुपर्ने हुँदा भागवतका 18,000 श्लोकलाई खिचेर सार रूपमा 7 दिनमा सुनाएर उनको उद्धार गरिदिनु भयो। हामी पनि श्रवण गरौँ। आदरणीय भक्तजन, एक दिन त बितिसकेको छ, 6 दिन भए नि हामीहरू सुनौँ। र श्रीमद् भागवतको सबभन्दा पहिलो श्लोक छ, प्रथम स्कन्धको प्रथम अध्यायको पहिलो श्लोक, जन्माद्यस्य यतोऽन्वयादितरतस् चार्थेष्वभिज्ञ स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरय तेजो बारी मृदां यथा विनिमयो
यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मतशराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्योरिद्यवरुध्यतेऽत्र पृथिवी शुश्रूषुभिस्तत्क्षणात् निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका मुहुरहो रसिका भुवि भावुका। कृष्ण कन्हैया लाल की जय, सच्चिदानन्द भगवान की जय। आदरणीय भक्तजन, यसरी श्रीमद् भागवतको यो प्रथम अध्याय, प्रथम स्कन्दको प्रथम अध्यायको यी श्लोकहरू यसरी सुरु हुन्छन्। अब यसमा जन्माद्यस्य यतोन्वयादि तरतश्चार्थेष्वभिज्ञः स्वराट्। अब यहाँ जन्म, जसको जन्म आदि कर्म अनादि छ, जो अजन्मा छ, शाश्वत छ, पूर्ण पुरुषोत्तम हुनुहुन्छ, पूर्ण स्वरूप हुनुहुन्छ, यस्ता परब्रह्म परमात्मा अर्थेषु अभिज्ञेषु स्वराट् सम्पूर्ण देवी देवता ब्रह्मा आदिहरूबाट जसको भेद प्राप्त गर्न असम्भव भएको छ। आदि कवय ब्रह्माजीले पनि जसको भेद पाउनु भएन। मुह्यन्ति यत्सुर, सारा देवी देवतादेखि ऋषिमुनिहरू पनि जसमा मोहित भए। जो संसारमा खोजी गर्दा गर्दै तेजो बारी मृदाम यथा विनिमय, यथा जसरी विनिमय हुन्छ तेजमा पानीमा छायाको अथवा पानीमा तेजको जहाँ भ्रम हुन्छ, त्रिसर्गो यो सम्पूर्ण संसारको मृषाबाट झुठो वस्तुबाट जो सदा सर्वदा अज्ञानमा परिरहेको छ, त्यस्ता व्यक्तिलाई पनि यो संसारबाट पार पार्ने एउटा परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्मालाई सत्यम परम धीमहि, ती परमात्मालाई हामी सबै मिलेर सत्य परमात्माको हामी ध्यान गर्दछौँ। कृष्ण कन्हैया लाल की जय। सत्य परमात्माको ध्यान गर्दछौँ। हेर्नुहोस् है भक्तजन सुन्दर साथजी, श्रीमद् भागवतमा यो पहिलो श्लोकमा पहिल्यै सुरुवाती अवस्थामा प्रारम्भमा सत्यम परम धीमहि, सत्यको हामी ध्यान गर्दछौँ। यहाँ रामम परम धीमहि भन्नु भएन। रामलाई धीमहि भनेको ध्यान गर्नु, धारणा गर्नु अथवा त्यो परमात्मा प्रति समर्पण हुनु। धीमहि, धीमहि धम सब ध्यान धरे, हामी ध्यान गर्ने, हामी प्रार्थना गर्ने, परमात्मामा समर्पण। कृष्ण राममा समर्पण भन्नु भएन, देवीम परम धीमहि भन्नु भएन, कृष्णम परम धीमहि भन्नु भएन। केमा भन्नु? सत्यम परम धीमहि, सत्य परमात्मामा, सत्य परमात्माको हामी ध्यान गर्दछौँ, त्यसमा परमात्मामा समर्पण हुन्छौँ। अब त्यो सत्य के हो? आदरणीय भक्तजन, भागवतले हामीहरूलाई नि खोजी आत्मा बनाएको छ है। खोज्नु पर्दछ, रिसर्च गर्नु पर्दछ भक्तजन। खोज त सतगुरु पाइए, सतगुरुसँग करतार। खोज्नु पर्दछ भक्तजन। हामी जे कुरा भेटेका छौँ नि त्यसैमा मक्ख परेर बसेका छौँ। हामी कसैले रामलाई भेट्टायौँ भने त्यहीँ हामी अहिले आनन्दका साथमा बसिरहेका छौँ। खोजौँ न। महाराजा छत्रसाल की जय, तिनौपुरी धाम की जय, श्री लक्ष्मी नारायण भगवान की जय, उमापति महादेव की जय, श्री विघ्न विनायक गणेश भगवान की जय, सबै देवी देवता की जय, सकल भक्तजन की जय, श्रीमद् तारतम वाणी की जय, श्रीमद् भागवत महापुराण की जय, सकल भक्तजन की जय। श्री परमात्मने नमः। श्री पारब्रह्मणे नमः। श्री प्राणनाथाय नमः।
गुरुचरणकमलेभ्यो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। परम मंगलमय परात्पर जगदाधार सर्वाधार विश्वाधार प्राणाधार प्राणवल्लभ प्राणप्रियतम प्राणनाथ अक्षरातीत धामधनी श्री राजी श्यामाजी का चारों चरणमा नमन सुमन कोटि कोटि प्रेम प्रणाम दण्डवत प्रणाम अर्पण गर्दै उनै धामधनी अक्षरातीत श्री राजश्यामाजी का वाङ्मय स्वरूप श्रीमद् तारतम सागर बालकृष्ण प्रभु को वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराण सप्ताहव्यापी श्रीमद् तारतम सागर ब्रह्मचर्चा ब्रह्मरस को यो पावन अवसरमा सकल पितृ आत्माहरूको उद्धार हेतु आयोजना गरिएको यस कार्यक्रममा श्रीमद् भागवत ज्ञान महायज्ञ को पनि विशेष अनुष्ठान आयोजना गर्नुभएको छ। यसमा परम पूज्य परम वन्दनीय श्री कृष्ण प्रणामी धर्मका अद्वितीय व्यक्तित्व श्री कृष्ण प्रणामी सेवा समितिका केन्द्रीय प्रवक्ता उहाँका विषयमा मैले धेरै बखान गरिरहनु भन्दा कीर्तिले र नामले उहाँको कर्मबाट यहाँले चिनिसक्नु भएको छ, परिचय पाइसक्नु भएको छ। यस्ता व्यक्तित्व आफ्नो शरीरको ख्याल नगरिकन सुन्दर साथ भक्त समुदायको आत्म उद्धारका लागि सकल पितृ मोक्षार्थका लागि मोक्षार्थ यहाँ तारतम सागरलाई लिएर सर्वदेशीय चर्चामा उपस्थित हुनुहुने परम आदरणीय पूज्य गुरुजी श्री कृष्ण प्रसाद सापकोटा गुरुज्यू एवं तारतम सागर को वाणी पाठमा बस्नुहुने हाम्रा गोविन्द महाराजजी हुनुहुन्छ अनि हाम्रा परमानन्द महाराज हुनुहुन्छ। यहाँ भागवतको पनि पाठ भइरहेको छ। त्यस्तै गरेर जापमा बस्नुहुने बुवा हुनुहुन्छ, सङ्गीतमा साथ दिइरहनुहुने भाइहरू हुनुहुन्छ, माधव भाइ लगायत हाम्रा भाइहरू। म नाम पछाडि याद गर्नेछु, मलाई नाम अझै याद भइसकेको छैन। अनि यो कार्यक्रममा गरिमामय उपस्थित जनाइरहनुभएका सकल धर्मपरायण भक्तजन सुन्दर साथजी, हाम्रा भरतपुरबाट पाल्नुहुने पिताजी श्यामजी अतिथि हुनुहुन्छ, अनि हाम्रा पण्डितजी हुनुहुन्छ तोयानाथ पण्डितजी, यहाँ हाम्रा छम्म प्रसाद बुवा हुनुहुन्छ, हाम्रा दुईजना यहाँ बुवाहरू हुनुहुन्छ। यताबाट बुवा आउनुभएको छ, प्राणनाथ तोरी आयलबाट आउनुभएको छ, अनि हाम्रा आमाहरू आउनुभएको छ, बुवाहरू आउनुभएको छ। घरका समस्त परिवारजन विशेष गरेर आमा गोमा देवी पाण्डेका छोरा छोरी छोराहरू छोरीहरू नाति नातिना समस्त परिवारको आयोजना र निम्तोलाई मानेर पाल्नुहुने सबै भक्तजन सुन्दर साथजी हजुरहरूका चरण कमलमा कोटि कोटि प्रणाम टक्राउँदछु। स्वीकार गरिबक्सला प्रणाम। आदरणीय सुन्दर साथजी, भर्खरै हजुरहरूले पूज्य गुरुजीबाट दिव्य प्रवचन सुन्नुभयो। एकछिन हामी श्रीमद् भागवतका प्रसङ्गहरूलाई पनि श्रवण गरौँ। परमात्माका वाणीहरूका एक एक शब्दको उच्चारणले हाम्रा समस्त क्लेशहरू नाश भएर जान्छन्। हाम्रा जीवनका जन्म जन्मान्तरका पाप राशिहरू नष्ट भएर जान्छन्। परमात्माका लीला कथाले भक्तजन, यसैले यी वाणी पवित्र छन्। यी वाणी तिनै कालमा हिजो पनि यी तारतम सागर
श्रीमद् भागवत जस्ता महान वाणीहरू त्यति नै समाजका लागि प्रभावशाली थिए, आज पनि त्यति नै, भोलि पनि त्यति नै महत्त्वपूर्ण भइरहनेछन्। यसैले यस्ता शाश्वत वाणीको कथा, प्रवचन, चर्चाहरू श्रवण गरिरहनु पर्दछ। जबसम्म हामी त्यो परम दशालाई प्राप्त गर्न सक्दैनौँ तबसम्म मुहुरहो रसिका भुवि भावुका, हे भावुकजन, हे रसिकजन, लागिरहु, गरिरहु। जबसम्म तिम्रो आत्मकल्याण हुँदैन तबसम्म गरिरहने। आदरणीय सुन्दर साथजी, भक्तजन, यसैले हामी चर्चा कथा श्रवण गरिरहेका छौँ। हजुरहरू 11 बजे आउनुभएको, 3 बज्न लागिसक्यो, 3 बज्यो। कति घन्टा अब बसिरहनु भएको छ, कति आनन्दमय बस्नु भएको छ। गुरुजीले बताइसक्नु भएको छ, सत्ययुगमा धेरै धेरै तपस्या, सारा शरीरलाई तपाएर सुकाएर पनि जुन ज्ञान प्राप्त हुँदैन थियो, आज हामीहरूले सहज रूपमा कुर्सीमा बसी बसी या जमिनमा बसेर या पिरामा बसेर या कुनै गलैँचामा बसेर या घरमा बसेर पनि सुनेर आत्ममोक्षको बाटोतर्फ लागिरहेका छौँ। यसैले आउनुहोस् हामी श्रीमद् भागवतका केही प्रसङ्गहरूलाई लिएर अगाडि बढ्नेछौँ। यो महात्म्यको प्रसङ्ग, महिमा के हो भागवतको, यो बेलुकाको समयमा हामी श्रवण गर्नेछौँ। अहिले चाहिँ म संक्षिप्त रूपमा श्रीमद् भागवतका कथा प्रसङ्गहरूलाई यहाँहरूका अगाडि राख्नेछु। श्रीमद् भागवत कथा 4वटा संवादले भरिएको छ। 4 जना, 8 जना अथवा भनौँ न 4 जना, 4वटा संवाद। अब संवादमा 2 पक्ष चाहिन्छ, एउटा उत्तर दिने पक्ष, एउटा प्रश्न सोधिएको पक्ष। 2 पक्षबाट एउटा संवाद पुरा हुन्छ। एक्लै संवाद हुन्छ तर त्यो मनोवाद मात्र हो, मोनोलग भनिन्छ। एक्लै भित्रभित्र मनमा पनि आफू मन कुरा खेल्छ, भित्रभित्र हामी उत्तर पनि यही दिलाउँछौँ, त्यो अलग हो। तर यहाँ विशेष गरेर संवाद हुन्छ 2 जनाको बिचमा। र 2 जनाको बिचमा संवाद कसको संवाद भन्दा यहाँ नारदजी र युधिष्ठिरको एउटा संवाद छ। नारदजी र युधिष्ठिरले धर्मको विषयमा, भगवत भक्तिका विषयमा गर्नुभएको जुन संवाद हो त्यो श्रीमद् भागवतमा छ। अर्को विदुर र मैत्रेयको बिचमा भएको संवाद। विदुरजीले प्रश्न गर्नुहुन्छ, मैत्रेयजीले त्यसको जवाब दिनुहुन्छ, मैत्रेय ऋषिले। आदरणीय सुन्दर साथजी, यसरी अर्को संवाद छ। तेस्रो संवादमा सुकदेव र सनकादिकको, सुकदेव र राजा परीक्षितको बिचमा। परीक्षितले प्रश्न गर्नुहुन्छ, अतः पृच्छामि संसिद्धिम योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा। हे गुरुदेव, आत्मकल्याण गर्नका लागि मैले के गर्नु पर्दछ प्रश्न गर्नुहुन्छ। अनि गुरुले उत्तर दिनुहुन्छ, सुकदेवजीले उत्तर दिनुहुन्छ, वरियाने सते प्रश्न कृतो लोको लोकहितो नृप आत्मविद सम्मतः पुंसां श्रोतव्यादिषु पर। हेर्नुहोस् त, संवाद प्रश्न उत्तर सुकदेवजी र वेदव्यासको बिचमा। अर्को एउटा संवाद छ सुतजी र शौनकादिक ऋषिहरूको। शौनकादिक 88,000 ऋषिहरू सम्पूर्ण घरबार छोडेर, त्यागेर होइन भक्तजन, घरबार छोडेर सत्सङ्ग सत्रका लागि, अहिले हजुरहरू पनि घरबार छोडेर आउनुभएको छ। सत्सङ्ग श्रवण गर्नका लागि 7 दिनको सत्र हो भक्तजन। शैक्षिक सत्र भनिन्छ नि, 1 वर्षको शैक्षिक सत्र, आर्थिक सत्र भनिन्छ हो। यसै गरेर यो सत्सङ्ग सत्र, यो 7 दिनको सत्र हुन्छ। कहीँ कहीँ 9 दिनको हुन्छ। रामायण सुन्नु पर्यो भने 9 दिनको। त्यस्तै गरेर हजुरहरूले अरू कुनै ग्रन्थहरू सुन्नु पर्यो भने 11 दिनका पनि सत्रहरू हुन्छन्। तर हामी यहाँ 7 दिनको सत्र लिएर बसेका छौँ र यो सत्रबाट, सत्सङ्गबाट हामी केही प्राप्त गर्न चाहन्छौँ। शौनकादिक 88,000 ऋषिमुनिहरू पनि घरबाट केही ज्ञान प्राप्त गर्नका लागि जङ्गलको बीच बदरिक आश्रम, विभिन्न क्षेत्रहरूमा गएर उहाँले कथा श्रवण गर्नुहुन्छ। यसैले आदरणीय भक्तजन सुन्दर साथजी, यहाँ 4वटा संवाद नै श्रीमद् भागवत हो। भागवत भनेको के हो अब भन्दा, भागवत भनेको भाति सर्व भागवत 4वटा अक्षर छ नि, 4वटा अक्षर। भा भनेको भाति सर्वेषु वेदेषु, ग भनेको गीयते नारदादिवि। अब ग पछाडि के आयो, व आयो। वर्तते सर्वशास्त्रेषु, व भनेको वर्तते सर्वशास्त्रेषु। त भनेको के हो भन्दा तार्यन्ते
तार्यते संसार सागरा। कृष्ण कन्हैया लाल की जय। भ भनेको भाति सर्वेषु वेदेषु, सबै वेद शास्त्र उपनिषद जति पनि ज्ञानका स्रोतहरू छन् त्यो सबैको भाति, भा भनेको नि उज्यालो हो, भा भनेको चमक हो, ज्योति हो भक्तजन। सबै शास्त्रमा भएको जुन सार हो नि त्यो भमा छ। भाले जनाउँछ, भाले भाति सर्वेषु वेदेषु गीयते नारद। नारद आदि ऋषिहरूले गाइएको, नारदले गाउनु भएको छ। के गाउनुभयो आदरणीय भक्तजन? नारदले गाउनुभयो भगवानको नाम गाउनु भएको छ, परमात्माको नाम गाउनुभयो। त्यही भगवानको नाम नै भागवतमा रहेको छ। भागवत भनेको भगवान नाम हो भक्तजन, भगवानको कीर्ति हो, भगवानको यश हो, भगवानको लीला सम्बन्धी गुणगान गरिएको, व्याख्या गरिएको वस्तु हो। यसैले नारद आदि महान महान ऋषि मुनिहरूले जुन कुराको गान गर्नुभयो, जुन कुरा अन्तर्हृदयबाट पुकार गर्नुभयो त्यही हो भागवत। वर्तते सर्वशास्त्रेषु, सबै शास्त्रमा भएको कुरा। तार्यते संसार सागरात। भागवत कथा सुनेपछि तार्दछ, आत्मा तार्दछ, पितृ आत्मा तार्दछ। हाम्रा सबै अघि हजुरहरूले सुन्नुभयो 7 कुल तर्दछ, 21 कुल तर्दछ, 100 कुल तर्दछ। यसैले आदरणीय भक्तजन श्रीमद् भागवतलाई, भागवतको मूल उद्देश्य के हो भन्दा आत्मा उद्धार। हिजो बेलुका पनि हजुरहरू सुनिरहनु भएको थियो। भागवतको मूल उद्देश्य भनेको आत्मानो मोक्षाय जगतो हिताय। आफ्नो पनि मोक्ष हो, पितृको लागि भनेर हामी लगाउँछौँ। तर पितृको लागि लगाइरहँदा, पितृको सेवा गरिरहँदा हामीहरूलाई पनि त्यसको कति फाइदा हुन्छ आदरणीय भक्तजन? मानिसले जीवन परिवर्तन गर्न सक्दछ। हामी बिहान बिहान चन्दन घोटेर नि, श्रीखण्ड घोटेर परमात्मालाई चन्दन पुष्प बहुविध राजे, सुगन्ध सर्वे मारा बालाजिना छाजे भन्छौँ नि। हामी परमात्मालाई बिहान बिहान श्रीखण्ड, कस्तो राम्रो श्रीखण्डको सुगन्ध घरभरि हर हर आउँछ। श्रीखण्डको त्यो श्री घोटेको श्रीखण्ड यदि हामीले निधारमा लगायौँ भने, शरीरमा लगायो भने सरर चिसो ठन्डा आनन्द भइरहेको हुन्छ। हेर्नुहोस् त, हामी कसको सेवा गर्न खोज्दैछौँ? परमात्माको। तर त्यो परमात्माको कहाँ लगाउँदैछौँ? निधारमा लगाउँदैछौँ, श्रीखण्ड। तर त्यो परमात्माको निधारमा लगाउनुभन्दा अगाडि पहिला कसले लगाउँदछ? हामीले लगाएका हुन्छौँ। सेवा गरेका होइनौँ, सेवा गरेका हौँ। तर सेवा गर्दा गर्दै पहिलो सेवाको फल कसले प्राप्त गर्दो रहेछ? हामीहरूले। हाम्रो पहिला औँलामा लागिरहेको हुन्छ, अनि यो औँलाले राज्यलाई लगाउने। हेर्नुहोस् त आदरणीय भक्तजन, हामी आत्मानो मोक्षाय जगतो हिताय, जगत हितका लागि, पितृ उद्धारको लागि भनेको छ। तर यो पितृको सेवा गर्दा गर्दै फाइदा कसलाई हुन्छ? हामीहरूलाई पनि हुन्छ। जसरी चन्दन लगाउँदा परमात्मालाई त हामी लगाउँछौँ निधारमा, तर परमात्मालाई लगाउँदा लगाउँदै फाइदा कसलाई भयो? पहिला हामीहरूलाई भयो। यसैले आदरणीय भक्तजन, यी सद्ज्ञान, यी ग्रन्थहरूबाट, सत्शास्त्रहरूबाट हाम्रो उद्धार हुनुपर्दछ। 7 दिनसम्म हामी कथा सुन्छौँ नि भक्तजन सुन्दर साजी, त्यसले हाम्रो अवश्य पनि उद्धार हुनुपर्दछ। त्यो विषयमा फेरि हामी सुन्नेछौँ। आउनुहोस्, भागवतमा 6वटा प्रश्न गरिएको छ। 6वटा प्रश्नको उत्तर नै श्रीमद् भागवत। प्रश्न के हो त त्यसो भए? भागवत यत्रो 18,000 श्लोक, 335वटा अध्याय, 12वटा स्कन्द छन् भागवतमा भने त्यो भागवतका 6वटा प्रश्न के होला नि त? हामी यसो विचार गरौँ त भन्दा भागवतमा प्रश्न 6वटा। त्यहाँ शौनकादिक ऋषि भन्नुहुन्छ, किम श्रेय शास्त्रसारक स्वावतार प्रयोजनम किम कर्म केवतारस्य धर्मकम शरणं गतः। किम श्रेय, हेर्नुहोस् है 6वटा प्रश्न। किम श्रेय, श्रेय भनेको कल्याण, मनुष्यको कल्याण केले गर्दछ? के कुन कुराले मनुष्यको हाम्रो कल्याण हुन्छ? शास्त्र सारक, शास्त्रको सार के हो? अब हामी 18 पुराणको मात्रै श्लोकहरूलाई जम्मा गर्ने हो भने 4 लाख श्लोक हुन्छन्। 4 वेदको मन्त्र मात्रै जम्मा गर्ने हो भने 1 लाख हुन्छन् मन्त्र। यस्ता उपनिषद अनि
उपपुराण औपपुराण लगायत शास्त्र पुराण यति धेरै छन्। जन्मेका दिनदेखि 100 वर्षको आयु बाँच्ने व्यक्तिले जन्मेका दिनदेखि पढ्न थालोस्, अन्तिम समय एकपटक पाठ गर्दा पनि पाठ पुरा हुँदैन, यति धेरै शास्त्र छन्। यो सबै शास्त्र जीवनमा पढेर कहिले त्यसको चाहिँ निचोड निकालेर त्यसअनुसार चल्न सकिन्छ र? सकिँदैन, सम्भव छैन। त्यसैले के भन्नुभयो? त्यसैले शास्त्रको सार चाहिँ के हो त? सार बिना नि यति धेरै दुध छ, भरे नौनी घिउ कति हुन्छ? थोरै घिउ हुन्छ, अनि त्यसको खुवा पनि थोरै हुन्छ। हो, यसै गरेर आदरणीय भक्तजन, शास्त्र धेरै छन् तर त्यसको निचोड के हो भनेर सोध्दै हुन्छ। सार के हो? स्वावतार प्रयोजनम। तेस्रो प्रश्न, भगवानले अवतार लिनुपर्ने कारण के हो? प्रयोजनम सतो स्वावतार प्रयोजनम किम कर्म। कर्म के हो? के अवतारश्च? भगवानका कति अवतार भए? धर्म कम शरणम गत। अन्तिममा जब श्रीकृष्ण द्वापरको अन्तिम समयमा सम्म श्रीकृष्ण धरतीमा रहनुभयो, श्रीकृष्ण जब द्वापर सकियो अथवा जब श्रीकृष्ण यो संसार छोडेर शरीर छोडेर स्वधामतर्फ जानुभयो, त्यस दिनदेखि कलियुग लाग्यो। भगवान श्रीकृष्ण यो धरतीमा रहन्जेलसम्म त कृष्णको साथमा धर्म थियो, तर कृष्ण संसार छोडेर गइसकेपछि धर्म कसको शरणमा गयो? प्रभु, 6वटा प्रश्न, यसको उत्तर दिनुहोस्। अब यसको उत्तरमा सुतजीले भन्नुहुन्छ। सुतजी र शौनका। सुतजी आदरणीय भक्तजन रोमहर्षका छोरा सुतजी हुनुहुन्थ्यो, विद्वान व्यक्ति हुनुहुन्थ्यो। उहाँ इतिहास पुराणका ज्ञाता व्यक्ति हुनुहुन्थ्यो। त्वया खलु पुराणानि सेति हाँसानि चानग। यहाँ सुतजीले ऋषिहरूले भन्नुहुन्छ, तपाईँ त धेरै पढेको व्यक्ति हुनुहुन्छ, इतिहास पुराणका कुरा सबै जान्नुहुन्छ, तपाईँले धर्मशास्त्रका कुरा पनि हामीहरूलाई बताउनु, मतलब उहाँको विशेषता बताउनुहुन्छ। सुतजी त्यस्ता व्यक्ति हुन्थ्यो। हो, यस्ता सुतजीलाई 6वटा प्रश्न गरिसकेपछि सुतजीले जवाफ दिनु पर्यो। अब सुतजीले जवाफ दिनुहुन्छ, के भन्नुहुन्छ? सबभन्दा पहिलो उत्तर प्रश्न के थियो भन्दा, किम श्रेय, कल्याण केले गर्छ, के गर्दाखेरि हाम्रो कल्याण हुन्छ भन्ने प्रश्नको उत्तरमा भन्नुहुन्छ, कृष्ण भक्ति परम श्रेय शास्त्र सारश्च सैवहि। हेर्नुहोस् त, पहिलो प्रश्न किम श्रेयको उत्तर के थियो? कृष्ण भक्ति परम श्रेय। यो आत्मालाई, यो मनुष्य जन्मको श्रेय भनेको नै कृष्ण भक्ति हो। कृष्ण भक्ति बिना आत्माको मोक्ष हुँदैन, मनुष्य जीवनको कल्याण हुँदैन, कुनै पनि हालतमा हुँदैन। बरु संसारमा अरू थोक होला, बरु बालुवा पेल्दाखेरि तेल आउला, बरु पहाडलाई हामी समुद्र बनाउन सकिएला, तर कृष्ण भक्ति बिना आत्मकल्याण हुँदैन। कल्याणको अर्को उपाय विकल्प छँदै छैन, कृष्ण भक्ति। हेर्नुहोस् है, यो शौनकादिक 88,000 ऋषिहरूले सुतजीले भन्दै हुनुहुन्छ, उत्तर दिँदै हुन्छ।